सिक्किम अगेन्स्ट एडिक्सन टुवर्ड्स हेल्दी इन्डिया साथी नामक संस्थाले सिक्किमको धेरै स्कुलका विद्यार्थीहरूलाई ड्रग्स सेवनबाट मुक्त हुनुमा सहयोग पुर्याएको छ। ड्रग्स मुक्त सिक्किम बनाउने दिशामा यो संस्थाले अहम भूमिका निर्वाह गरेको छ। ड्रग्स सेवन र यसबाट हुने हानिबारे अवगत गराउने उद्देश्य लिएर निर्माण गरिएको सर्ट फिल्मको प्रिमियर शिक्षा विभागको प्रेक्षागृहमा 30 मार्चको दिन सम्पन्न भयो। कार्यक्रममा शिक्षा विभागका एडिसनल चिफ सेक्रेटरी जीपी उपाध्याय मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने अन्य अधिकारीहरूको पनि उपस्थिति थियो। यसरी नै मुख्य अतिथिले ड्रग्सबाट मुक्त भएका विद्यार्थीहरूको टेस्टिमोनियल्सको पनि लोकार्पण गर्नुभयो। फिल्म मेकिङमा सम्बद्ध स्कुल टिचर अनि पूर्णिम प्रोडक्सनका सदस्यहरूलाई मुख्य अतिथिले अभिनन्दन पनि जनाए। कार्यक्रमलाई साथीका अध्यक्ष टेम्पो भुटियाले पनि सम्बोधन गरे। आफ्नो सम्बोधनमा मुख्य अतिथिले साथीले सराहनीय काम गर्दै आइरहेको बताउँदै विभागले सबै सहयोग पुर्याउने आश्वासन पनि दिए। साथी हेज डन अ ग्रेट वर्क, फ्यान्टास्टिक काम गरेको छ अनि साथीको नाम पनि यत्रो ब्युटिफुल छ साथी। अनि आई थिङ्क आई विश द्याट साथी कन्टिन्युज लाइक दिस एन्ड वी आर सपोर्टिङ फ्रम द डिपार्टमेन्ट साइड। हामीले सपोर्ट गरिरहेका छौँ, तर हाम्रो सपोर्टले मात्रै हुँदैन, प्रत्येक स्कुल, नानीहरू, पेरेन्ट्सहरू, समाजको सपोर्ट हामीले चाहियो, फन्डिङ पनि चाहियो। फन्डिङ हामी अरेन्ज गरिहाल्छौँ, तर साथीको जुन काम गरेको छ इट्स अ ब्युटिफुल वर्क दे हेभ डन, इट्स अ ग्रेट कन्ट्रिब्युसन टु द सोसाइटी। अनि नानीहरूले गल्ती गर्छन् बट ठिकै छ, दे आर यङ पिपल, समटाइम्स यस्तो अब उनीहरूको पियर प्रेसर पनि हुन्छ, के हुन्छ, बट द वे साथी हेज क्रिएटेड द लीडर्स इन द स्कुल एन्ड द एमङ टिचर्स एन्ड स्टुडेन्ट्स, that the model that they have created works very well. So I feel that it's a very good thing going on in Sikkim and we will definitely continue it. In your address you emphasize now awareness should be more on the digital format. Why do you think it should go digital? Yeah, what has happened is COVID came as a shock to us, but then every challenge and opportunity also. COVID gave us a lot of opportunity to learn new things. We tried digital medium in teaching, in training, in so many things, and conducting Sathi training programs. And I think this is the way forward for the future also. And I would like Sathi to use as much digital medium as possible and spread the message fast through digital. It's quite inexpensive also once you create the platform. So I think it's a great lesson for all of us which we have learned and we have used it. Initially we had some difficulty, but then now today we are standing at a point of time when we can say confidently that so I would like Sathi and all our schools, as we are already using more and more power of digital platforms. So your message to the parents and the students specifically in context to substance abuse and its implications? My message is very clear and I would like people to listen to it carefully. I think if somebody is into it, nothing is lost. He or she can definitely come back from this. What he or she needs, the student who is unfortunately into this, is the support of her parents, her siblings, school, teachers and everybody. So let us not look down upon them. Let us encourage them to come out of it. And as we have seen through Sathi and many other successful examples, we can actually do it very well. And the child who gets out of this problem, then the feeling of achievement, success, or self-confidence, I think is supreme feeling. So let us help such children to come out of this and make them again contribute, become a very good member of the society. So first of all, we have to understand that this is not schooling. यो चाहिँ स्कुलको बाहिर अरू चिज हो नि त, एक्स्ट्रा करिकुलर एक्टिभिटिज मात्रै होइन, यो हाम्रो एउटा सामूहिक एउटा रेस्पोन्सिबिलिटी पनि हो. सो इट बिकेम भेरी डिफिकल्ट कि यसलाई डिजिटलमा कसरी लानु. एक त हामीलाई वी डिन्ट नो वाट टुल्स टु युज. सो एक त हामीलाई ट्रेनिङहरू त अलिअलि इन्टरनली हामीले गर्नु पर्यो है.
अरू चाहिँ हामीले अब यो त्यस्तो मुभिज भयो एनिमेसन भयो अब के हुनुसक्छ सो वी डिड अ लट अफ अनलाइन ट्रेनिङ्स पनि गराएँ नानीहरूलाई तर त्यसमा हामीले आफ्नो जुन चाहिँ प्रोग्राम छ त्यसलाई ट्विक गर्नु पऱ्यो जस्तो हामीले करियर काउन्सिलिङ ल्याउनु पऱ्यो त्यसमा भ्याल्यु एजुकेसन भन्ने ल्याउनु पऱ्यो त्यो जुन चाहिँ फिजिकली हामी कतिवटा गर्थेँ त्यो चिजहरूलाई बाइक छोडेर चाहिँ डिजिटली हामी के गर्नु सक्छौँ सो द्याट इज वाट वी डिड बट इट्स नथिङ लाइक डुइङ इट फिजिकली आई मिन डिजिटल हेज इट्स ओन दिस वान एन्ड एउटा त नेटवर्कहरूको प्रब्लम छ नानीहरूको अब क्लास गर्ने हो कि डिजिटल क्लास गर्ने हो कि हाम्रो प्रोग्राम गर्ने हो त त्यस्तो पाराले भयो बट देन yes thankfully we were able to do a lot of programs even during the pandemic so it's not that Sathi was quiet Sathi was working and Sathi was doing and one good thing that has happened is for the abako 4 वर्ष 5 वर्षको लागि we know which direction it is going so the post covid era and the post covid training modules for Sathi will have a good component of digital so there will be a 40-60 को एउटा मिक्स हामीले राम्रो एउटा सिक्यौँ यो उसले सायद कोभिड नभएको भए हामी सायद यो एरियातिर जाने थिएन होला जस्तो पाराले एजुकेसन चेन्ज भयो त्यस्तै पाराले हाम्रो ट्रेनिङहरू पनि अब चेन्ज हुँदैछ सो सर आई मिन वाट इज द वे फरवर्ड अब तपाईँहरूले धेरै स्कुल रिच आउट गरिसक्नु भएको छ है वाट इज द रोड म्याप फर द रोड म्याप हामीले साथी 2.0मा चाहिँ के सोचेको थियो भने कतिवटा 60 जस्तो हाम्रो पहिला 100वटा स्कुल्स थियो बट बेस्ट पर्फर्मिङ 60 मात्रै थियो सो यो 60 को अन्डरमा चाहिँ हामीले 3-3वटा स्कुल राखिदिएका छौँ फिडर स्कुल्स सो एक्चुअली वी आर फिजिकली रिचिङ आउट टु 240 schools in Sikkim and covering almost all the senior secondary and secondary schools. अर्को कुरा के हुँदैछ भने स्कुल्सहरू पनि एम्पावर हुँदैछ सब समय साथीमाथि डिपेन्डेन्ट हुनु पर्दैन हामीले भनेको छौँ तपाईँहरूलाई के प्रोग्राम गर्नु छ आफै डिभाइस गर्नुहोस् आफै गर्नुहोस् हामीलाई अफकोर्स यु हेभ टु इन्फर्म अस बट देन यु डोन्ट हेभ टु टेक वी क्यान ओन्ली सपोर्ट यु हो अब कस्तो सपोर्ट डिफ्रेन्ट टाइप्स हुन्छ अब फाइनेन्सियल सपोर्ट हुन्छ अरू सपोर्ट छ टेक्निकल सपोर्ट हुन्छ त्यो चाहिँ हामी गर्छौँ तर अब चाहिँ स्लोली त्यो स्कुल्स आफ्टर 3 years इन साथी 1.0 उनीहरू 3 years थियो उनीहरू नै आफै इम्पावर हुने र आफै साथी चलाउने एउटा टाइम मलाई म सबसम्म भन्छु आई विल बी द ह्याप्पिएस्ट पर्सन द डे साथी अफिस क्लोजेस डाउन सायद त्यो दिन सिक्किममा ड्रग्स यो सबको लागि चाहिँ सब्सटेन्स एब्युजको लागि चाहिँ कुनै पनि अर्गनाइजेसन नचाहियोस् द्याट विल बी माई बेस्ट डे जुन दिन साथी अफिस ताला लाग्छ